हेलो साथीहरू, नमस्ते। आज चाहिँ म र दिदी भएर खाना खानुको लागि दाइहरूकोमा जानु लागेको। दाइहरूले हामीलाई खानामा इन्भाइट गर्नुभएको थियो अनि हामी चाहिँ दाइहरूकोमा जानुको लागि बस चढ्नुलाई बस स्टपतिर लागेको थियौँ। तर हामीलाई बसको बारेमा कुनै आइडिया थिएन, त्यही पनि हामीले च्याटजिपिटीलाई सोधेर हिँडेको थियौँ। धन्नैले एउटा नेपाली दाइ चाहिँ भेटिनु भयो बस स्टपमा अनि उहाँले भनिदिनु भयो कुन बस लिने भनेर। अनि हामी त्यही अनुसारले बस लिग्यौँ र दाइहरूकोमा पुग्यौँ। दाइहरूकोमा गएको त दाइहरू पनि टिभी हेर्दै हुनुहुँदो रहेछ अनि हामीले खाना खायौँ। खाना खाएको क्लिप त नै बिर्सिएछ। अनि त्यसपछि गफ गऱ्यौँ अनि त्यसपछि फेरि चिया त खानै परिहाल्यो, चिया खायौँ। अनि त्यसपछि हामी चाहिँ दाइले नेपालबाट ल्याउनु भएको सामानहरू रहेछ, अचारहरू, त्यो लिएर फेरि हामी बेक्क आयौँ। अनि बाटोमा हेर्नु न कति राम्रो क्युट बिरालो देखेको क्या हामीले। अनि त्यो बिरालोको एकछिन त भिडियो बनाएँ। अनि त्यसपछि हामी दिदीलाई मेडिकलमा के सामान लिनु थियो भन्दै हुनुहुन्थ्यो अनि मेडिकलतिर छिर्नु लागेको त मेडिकल नै क्लोज रहेछ। अनि हामी ब्याक टु होम भयौँ। अनि आजको लागि चाहिँ यति नै। यो चाहिँ मेरो फर्स्ट भोइस ओभर हो, प्लिज कस्तो लाग्यो भनिदिनु होला।